अहिले त सक्यो क्या उम्रे सक्यो क्या अघि त यहाँनिर चाहिँ अहिले छिचिम्राहरू उम्रिया छ उडिरहेको छ है यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ छिचिम्रा खानेको हेर न भिडहरू छ मान्छे देखा मलाई है यहाँनिर चाहिँ यस्तै उम्रिरहेको छ यो माथि पनि यो लास्टै उम्रिरहेको छ यो पुरै उम्रे नै ओर्दानी गरिरहेको छ यहाँनिर चाहिँ डब्बामा चाहिँ टक्क भरेको छन् होइन पानी हाल न पानी राख के पानी यो भुल कहाँ गएर बच्छ यो यहाँ पान्छ र किसिम झन् यो खाइदिउँ न चाख्दिउँ कस्तो हुन्छ भाउजू खिरानु क्या सकिन ल्याइयो साँच्ची हो क्या सकिन ल्याइयो हेर न छिचिब्रा खानलाई पुरै जगु चाहिँ नआएको छिचिब्रा टिप्ने भइरहेको छ अरे कस्तो मिठो हुन्छ एउटा पारी खाइरहेको छ त्यसले माथि उर्या लगै पऱ्यो दिलीपको घरमाथि पनि यहाँनिर चाहिँ यस्तो उम्रिन्छ है छिचिमा खानेको बिच छ यहाँ अहिले उम्रे त ल यो खा लो खा ल खा त खान्छस् खानेस् यो खाने यो किरी खाने किरी ल आगर यहाँनिर चाहिँ यस्तरी जान्छ पुरै यस्तरी उडाइरहेको छ उम्रिने रहन्छ यार उम्रिरहन्छ बगिरहन्छ केही त कामै छैन पार्टी किसिम हुनुहुन्छ त पार्टी बेटी हुने किसिम हुन्छ यहाँ रहन्छ खोर्दा छ किन उडिन के कस्तो जाउँ पारे लिएर हिँड कति टिपिस्टर देखाएर कतैले जाम पारे आऊ छिचिम्रेहरू छिचिम्रा खाने मिठो हुनेछ मिठो त नि आयो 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 यति आएछ भित्र जान्छ है मान्छेले गर्दैन खै कति त्यो यति छ अलिकता छ किन होला
यहाँनिर यस्तो निस्किन लाग्छ, यो पुरै भित्र जान्छ। अब यो भोलि उम्रिन्छ है, भोलिको दिन चाहिँ निस्किन्छ होला। छिचिम्रा खानेहरू चाहिँ यस्तै आइरहेको छ, यो केराटीहरू चाहिँ यी हेर त यो पुरै सक्यो। अहिले अहिले सक्यो बेला आने तिम्रो